बोडी रोप्यौँ, साग रोप्यौँ, मुला रोप्यौँ, आलु रोप्यौँ, भिन्डी सबै थियो। हिउँदे सिमी रोपेको छ। अनि साग अनि त्यहाँबाट के अरे यो भिन्डी फर्सीहरू अलिअलि थियो, त्यो अलिअलि फल्यो, टमाटर फल्यो होइन। कति थरीको भने नि डल्ले 1 थरीको, अनि यो अर्को 2, यसले 3, 4, 5, 6, 7 थरी। उता पर जिरे खोर्सानी 8, अनि अर्को साइली खोर्सानी कति छ म त थरीको छ। सुन्तला, कोला, मेवा सबै कुरो हुन्छ नि हाम्रो गाउँमा। अनि नस्पतिहरू चाहिँ हुँदैन होइन, अरू सबै हुन्छ। अम्बकहरू, आरु, कटहर सबै कुरो हुन्छ हौ हाम्रो गाउँमा उता भुटानमा। धनिया त अलिअलि भयो, यसपालि त्यति भएन। उराठ लाग्ने हुन्छ नि त, त्यो के भने केही काम हुँदैन, अनि अलिकति बिमारी केही भइयो भने पनि त्यसै टोलिएर मान्छे कोही त्यस्तरी पागल भएर पनि हिँड्या हुन्छन् नि त, हो त्यस्तो हुन्छ। यसो टाइम पास रमाइलो गर्ने, घरभित्र बस्दा बस्दा अब बोर हुन्छ होइन, यसो बारीमा निस्किँदा अल्मली नि मेलो। नरमाइलो हुन्थ्यो नि, नरमाइलो हुन्थ्यो। यही पनि अलिकति दिएको छ र के गरिन्थ्यो होइन। समय बिताउनको लागि त टाइम पास हुन्छ, यसो हिँड्न डुल्न, यसो एक्सर्साइज हुन्छ हो, त्यही भनेर नि त। अब पैसाले किनेर खाएर मात्रै हुँदैन नि त, बाहिर फेरि हिँड्नु पर्यो, यसो हावा खानु पर्यो, ह्यान त्यान यसो छरछिमेकी कता छन् हेर्नु पर्यो, आफ्नो कमाइ पनि खानु पर्यो। भुटानमै जन्मेर भुटानमा काम गरेर आएको मान्छेहरूलाई चाहिँ के हुन्छ त भन्दा त्यो खेतीपाती गरेर खाएको मान्छे हो, अनि हो त्यस्तो भएर हो त्यस्तो भएर चाहिँ त्यो खेतीपाती गर्यो भने अलिकति त्यो दिमागमा अलिकति ठन्ना आउँछ। हो त्यो दिमाग त्यता चलाइदियो भने अर्कापट्टि ऊ हुँदैन, हो त्यस्तो हो। यहाँको अलिक नराम्रो, उहाँको फुको माटो, यहाँको अलिक बाँधिएको चाम्रो छ, कहाँ बालुवा मात्रै छ। राम्रो माटो भएकोमा अब घरै हुन्छ, राम्रै आउँछ। मल बनाएर ल्याउँछन्, अब त्यति चिनेको पनि छैन। चोइटी पत्करको मल, पातकर धेरै भिन्नता हो नि। अब यहाँ गर्न सक्यो भने धेरै उन्नत हुँदो रहेछ। नेपाल भुटानमा यस्तो उन्नत हुँदैन, यहाँ थोरैमा धेरै हुन्छ। थियो अलिअलि क्याम्पमा त्यो करसाबारी, बोरातिर गमलातिर अब धेरै लाउन दिँदैन थियो, त्यही पनि बाजा हुन्थ्यो लडाइँ। अलिअलि काल्ला गर्दा यसो गरिदिउँ। अहिले राति नि कुन्जीले लन्चे टिपेर आउँथ्यो रिफ्युजी क्याम्पमा, के भन्नु र है। पुरानो चाहिँ म अलिकति जान्दा थिएँ, अब चाहिँ बिर्सियो नि हो नानी हो। भुटानबाट गछेटेपछि छोरो वीर पराक्रमी अति बलि थियो ऐराउण, बस्थ्यो राज्य गरेर मोजसँग ल्याउ पाता लमा त्यो जन। पुग्यो दूत उहाँ भन्यो खबर त्यो विस्तार पूर्वक सब। जग्गा जमिन थियो नि, छोडेर हिँड्यो। धेरै थियो नि जग्गा त। अब कोही ठाउँमा सुक्खा लाग्छ त्यो हुँदैन, कोही ठाउँमा चाहिँ अब टन्नै हुन्थ्यो नि त। धान, मकै, कोदो, फापर सबै थो लाउँथ्यो नि। तिते फापर, मिठे फापर, मिठे फापर, तोरी, सर्स्यौँ सबै थो फल्थे, धान फल्थे। आउँछ नि अब गाईबस्तु पालेको गोठको नि सम्झना आउँछ, खेती गरेको नि आउँछ। लङ्का पुरी तर्फ त्यो वैशाखदेखि होइन, अब खेतहरू जोत्नु पर्थ्यो, जोतेर अनि अब पानी ल्याएर हालो, हिल्यायो, अनि धान हानो, अनि बिहाड भन्थ्यौँ होइन। त्यही भएर अनि त्यहाँदेखि जेठ असारमा चाहिँ त्यो सबै खेत जोतिवरी सबै बनाइसकेर रोप्थ्यौँ। म 30 वर्ष भएँ, जम्मै थाहा छ नि। नानीहरू सबै मेरो भुटान गाउँ नानी। यसलाई चाहिँ पोथी फुल भन्छन्, सयपत्री। यो ढुङ्ग्री फुल, ढुङ्ग्री फुल, ढुङ्ग्री फुल। फुल त कति मनपर्छ, र त धेरै खाले फुल लागेको छ त।
यिनी रसभिजीको यी मन पऱ्यो भने किन हो छोडेको ठाउँमा मन परेर पनि भएको छैन त्यहीँको सिटिजन भयो जहाँ देशको सिटिजन भयो तिनीको माया लागिहाल्छ भोटान माया लगाएर देश फर्काउनु होइन दुःख पाए होइन दुःख नपाओ आओ भनेर कति भन्यो खोइ मान्दैन हौ त्यहाँबाट गएर पनि भनेपछि पोहोर त उहीँ पुगेर आएको यतिखेर म भर्खर हाल्थेँ नेपाल सबै घुमेर आएको म त्यस्तै छ पहिला जस्तै दुःखै छ तर उहाँकाले सुख छ भन्छन् हामीलाई चाहिँ दुःखै लाग्यो बस्नु सकिएन क्याम्पमा बा यहाँको सिटिजनले बिगारिहाल्यो नि चिसो तातोमा बस्दै बानी